नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई छिटो चार्ज गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलको ब्याट्रीलाई छिटो चार्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले यो चारवटा तरिकाको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई धेरै नै छिटो चार्ज गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले साथीहरु आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, मेसेन्जर सबै ठाउँमा शेयर गर्नु होला र सँगसँगै यो भिडियोलाई लाइक पनि गर्नु होला। साथीहरु, अब म तपाईहरुलाई बताउन गइरहेको छु त्यो चारवटा तरिका जसबाट तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई छिटो चार्ज गर्न सक्नुहुन्छ। त्यो भन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट रहेको छ। अझैसम्म तपाईहरुले यो युभी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुले एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला र सँगसँगै आएको घण्टीको आइकनलाई पनि टच गर्नु होला। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलको ब्याट्रीलाई छिटो चार्ज गर्नको लागि पहिलो तरिका रहेको छ आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्नुहोस्। साथीहरु, सेटिङलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर सबैभन्दा तलपट्टि तपाईले देख्न सक्नुहुन्छ अबाउट फोन भनेर लेखेको छ। तपाईले यो अबाउट फोनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। अबाउट फोनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, अबाउट फोनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर सबैभन्दा तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ बिल्ड नम्बर भनेर लेखेको छ। तपाईहरुले यो बिल्ड नम्बरमा चाहिँ 10 चोटि टच गर्नुपर्ने हुन्छ। यो बिल्ड नम्बरमा 10 चोटि टच गर्नुहोस्। साथीहरु, बिल्ड नम्बरमा 10 चोटि टच गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नो नीड, यु आर अलरेडी अ डेभलपर भनेर लेखेको छ। भन्नाले अब चाहिँ हाम्रो मोबाइलको डेभलपर अप्सन चाहिँ इनेबल भइसकेको छ। अब चाहिँ एकचोटि ब्याक गर्नुहोस्। साथीहरु, ब्याक गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ डेभलपर अप्सन भनेर लेखेको छ। तपाईहरुले यो डेभलपर अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, डेभलपर अप्सनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू। तपाईले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ सिलेक्ट युएसबी कन्फिगरेसन भनेर। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँ छिम रहेको छ सिलेक्ट युएसबी कन्फिगरेसन। तपाईले यसलाई चाहिँ सर्च गर्नु होला आफ्नो मोबाइलको डेभलपर अप्सनमा र साथीहरु त्यसपछि तपाईले यो सिलेक्ट युएसबी कन्फिगरेसनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। सिलेक्ट युएसबी कन्फिगरेसनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, सिलेक्ट युएसबी कन्फिगरेसनमा एकचोटि टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू रहेका छन् सिलेक्ट युएसबी कन्फिगरेसनमा। साथीहरु, यसमा चाहिँ के हुने गर्छ हाम्रो मोबाइलमा बाइ डिफल्ट चाहिँ एमटिपी रहेको हुन्छ। भन्नाले मिडिया ट्रान्सफर प्रोटोकल चाहिँ हाम्रो मोबाइलमा बाइ डिफल्ट सिलेक्ट भएको हुन्छ। तपाईहरुले यहाँनिर चाहिँ चार्जिङ ओन्लीमा सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माथि रहेको छ चार्जिङ ओन्ली र चार्जिङ ओन्लीको साइडमा रहेको छ एउटा गोलो धर्का। तपाईले यो गोलो धर्कामा एकचोटि टच गर्नुहोस्। चार्जिङ ओन्लीको साइडमा रहेको गोलो धर्कामा एकचोटि टच गर्नुहोस् र साथीहरु त्यसपछि तपाईले देख्न सक्नुहुन्छ सिलेक्ट युएसबी कन्फिगरेसनमा चाहिँ चार्जिङ ओन्ली सिलेक्ट भइसकेको छ। अब चाहिँ तपाईले यसलाई क्यान्सल गर्नु होला अथवा क्लोज गर्नु होला। र साथीहरु त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा रहेको फ्लाइट मोडलाई इनेबल गर्नुपर्ने हुन्छ अथवा अन गर्नुपर्ने हुन्छ। किनकि साथीहरु यदि तपाईहरुले आफ्नो मोबाइललाई फ्लाइट मोडमा राख्नु भएन भने त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइलमा रहेको नेटवर्क चाहिँ फ्लक्चुएट गर्ने गर्छ। भन्नाले तपाईहरुको मोबाइलमा रहेको जुन नेटवर्कको सिग्नल रहेको छ त्यो चाहिँ फ्लक्चुएट गर्ने गर्छ, जसले गर्दा के हुन्छ तपाईहरुको मोबाइलको ब्याट्री चाहिँ धेरै नै कन्ज्युम हुने गर्छ अथवा प्रयोग हुने गर्छ। त्यसै कारणले तपाईहरुले आफ्नो मोबाइललाई चार्ज लगाउने बेलामा आफ्नो मोबाइललाई चाहिँ फ्लाइट मोडमा राख्नु पर्ने हुन्छ। तब मात्रै तपाईहरुको मोबाइलमा रहेको त्यो नेटवर्क सिग्नल फ्लक्चुएट गर्दैन, जसले गर्दा तपाईहरुले आफ्नो मोबाइललाई धेरै नै छिटो चार्ज गर्न सक्नुहुन्छ। साथीहरु, यो दुईटा तरिकाहरूलाई प्रयोग गर्नु होला जसबाट तपाईहरुले आफ्नो मोबाइललाई धेरै नै छिटो चार्ज गर्न सक्नुहुन्छ। र साथीहरु अब रहेको छ तेस्रो तरिका। साथीहरु, तपाईहरुको मोबाइलमा रहेको जति पनि ब्याकग्राउन्डमा रन गरिरहेका एप्लिकेसनहरू छन् तपाईले ती सबै एप्लिकेसनहरूलाई क्लोज गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर देख्न
देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ अहिले एउटा मात्र एप्लिकेसनले ब्याकग्राउन्डमा रन गरिरहेको छ। तपाईहरुको मोबाइलमा यदि यस्तो ब्याकग्राउन्डमा रन गरेका एप्लिकेसनहरू धेरै छन् भने तपाईले यी सबै एप्लिकेसनहरूलाई क्लोज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ क्लोज गरे र साथीहरु त्यसपछि के हुने गर्छ, यो ब्याकग्राउन्डमा रन गरेको एप्लिकेसनले चाहिँ तपाईहरुको मोबाइलको ब्याट्री चाहिँ कन्ज्युम गर्दैन अथवा प्रयोग गर्दैन, जसले गर्दा तपाईहरुको मोबाइलको चार्जिङ स्पिड चाहिँ धेरै नै इन्क्रिज हुने गर्छ। साथीहरु त्यसै कारणले आफ्नो मोबाइलमा रहेका जति पनि ब्याकग्राउन्ड एप्लिकेसनहरू छन् ती सबै एप्लिकेसनहरूलाई क्लोज गर्नु होला। र साथीहरु अब रहेको छ चौथो तरिका। साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनलाई स्विच अफ गरेर चार्ज लगाउनु पर्ने हुन्छ। यदि तपाईहरुले आफ्नो मोबाइल फोनलाई स्विच अफ गरेर चार्ज लगाउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइलमा रहेका जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरूले वर्क गर्ने छैनन्, जसले गर्दा के हुन्छ तपाईहरुको मोबाइल फोन धेरै नै छिटो चार्ज हुन्छ। यदि तपाईहरुले आफ्नो मोबाइल फोनलाई अन गरेर चार्ज गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइलमा रहेका कुनै कुनै एप्लिकेसनहरू ब्याकग्राउन्डमा नि रन गरिरहेका हुन्छन् र ती सबै एप्लिकेसनले चाहिँ तपाईहरुको मोबाइलको ब्याट्रीलाई कन्ज्युम गर्ने गर्छ। त्यसै कारणले यदि तपाईहरुले आफ्नो मोबाइललाई धेरै नै छिटो चार्ज गर्न छ भने तपाईहरुले आफ्नो मोबाइललाई स्विच अफ गरेर चार्ज गर्नु होला, जसबाट तपाईहरुले आफ्नो मोबाइलको चार्जिङ स्पिडलाई धेरै नै इन्क्रिज गर्न सक्नुहुन्छ। साथीहरु यी रहेका थिए चारवटा तरिका जसबाट तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीको चार्जिङ स्पिडलाई धेरै नै इन्क्रिज गर्न सक्नुहुन्छ। भन्नाले तपाईहरुको मोबाइलको ब्याट्रीलाई तपाईले छिटो छिटो चार्ज गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई पनि आफ्नो मोबाइलको ब्याट्रीलाई छिटो चार्ज गर्न छ भने तपाईले यो चारवटा तरिकाको प्रयोग गर्न सक्नुहुन्छ, जसबाट तपाईले आफ्नो मोबाइललाई धेरै नै छिटो चार्ज गर्न सक्नुहुन्छ। हस्त साथीहरु आजलाई यति, र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला र सँगसँगै आएको घण्टीको आइकनलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले यो भिडियोमा केही कुराहरू बुझ्नु भएको छैन भने तपाईले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने प्लिज आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नु होला र सँगसँगै यो भिडियोलाई लाइक पनि गर्नु होला। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।